स्वास्थ्य सेवा जस्तो आधारभूत मानव अधिकारको उपभोगमा प्रत्येक नेपालीको निर्वाध पहुँचको सुनिश्चितताका लागि यहाँले निर्वाह गर्दै आउनुभएको भूमिकाले थप सफलता हासिल गरोस् भन्ने कामना गर्दै अथाक अधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको अठाइसौँ स्मृति दिवसको अवसरमा छब्बिसौँ अधिकार पुरस्कार दुई हजार छयत्तर यहाँलाई सादर समर्पण गर्दछौँ डाक्टर इन्दिरा श्रेष्ठ अध्यक्ष इन्सेक सुशील प्याकुरेल प्रमुख अतिथि संस्थापक अध्यक्ष इन्सेक तथा मानवाधिकार आयोगका पूर्व आयुक्त र राष्ट्रपतिका पूर्व मानवाधिकार तथा राजनीतिक सल्लाहकार मेरो चाहिँ कामको यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो र यो मूल्याङ्कन गर्ने एक एउटा मेरो मात्रै मूल्याङ्कन चाहिँ भएको चाहिँ छैन र बाजुरा जस्तो दुर्गम जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्य र मेरो सम्पूर्ण अस्पतालको र त्यति बेलाको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको नै मूल्याङ्कन भएको छ र मलाई यहाँसम्म साथ दिने मेरा सम्पूर्ण जो टिमका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु र यो मानव अधिकारको क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा र एउटा कुशल भएर चाहिँ काम गर्नुपर्छ भन्ने जुन मेरो पारिवारिक एउटा स्कुलिङ र मलाई पढाउने गुरुहरू र मैले काम गर्ने क्षेत्रमा चाहिँ जो जोले मलाई चाहिँ यहाँसम्म चाहिँ एउटा उत्प्रेरणा दिनुभयो उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहिँ चाहन्छु जुनसुकै बेलामा के चाहिँ नि काम गरिएन होला त्यतिखेर जस्तो लाग्छ मलाई जनताका मानव अधिकार कर्मीले विशेष गरी लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकारको लागि लड्छन् भन्ने जमाना थियो त्यो इकोनोमिक सोसियल कल्चर राइट्स त त्यो त कम्युनिस्टहरूको हो भन्ने जमाना थियो त्यो र जसले आर्थिक सामाजिक अधिकारको कुरा गर्छ तिनीहरू त प्रजातन्त्रवादी हुँदै हुँदैनन् लोकतन्त्रवादी हुँदै हुँदैनन् डेमोक्रेट्स त हुँदै हुँदैनन् भन्ने जमाना <laughs> थियो त्यो हामीले त्यो कुरालाई तोड्ने प्रयत्न गर्यौँ <laughs>